हाय एवरीवन, नमस्ते तपाईँहरूलाई। युट्युब च्यानलमा स्वागत छ र म आज बिबिएस फर्स्ट इयरको इङ्ग्लिस सब्जेक्टबाट इङ्ग्लिस अब कम्पलसरी इङ्ग्लिसबाट प्याटर्न फोर कलेज राइटिङ एउटा बुक छ इङ्ग्लिसको बिबिएस फर्स्ट इयरको दुईवटा बुकमध्ये एउटा बुक यो कम्पलसरी इङ्ग्लिस रहेको छ। यसबाट म आज झुम्पा लहरीको राइस भन्ने एउटा निबन्ध यहाँनिर वाचन गर्न गइरहेको छु र यो निबन्ध एकदमै कल्चरल वेसँग एउटा रिफ्लेक्सन दिने खालको छ र यसमा अब हामी एट फर्स्ट यो झुम्पा लहरी भनेको को हुन् र यिनको सर्ट इन्ट्रोडक्सन म यहाँनिर भन्न गइरहेको छु। अ डटर अफ द इन्डियन इमिग्रेन्ट, इन्डियाबाट यिनीहरूले माइग्रेन्ट गरेर लन्डन जानुभएको हो रे। जस्तै झुम्पा लहरीको जन्म लन्डनमा 1967 1967 इन लन्डनमा भएको थियो र उहाँको फ्यामिली युनाइटेड स्टेट युएसमा बसाइसराय गर्नुभएको थियो। साथसाथै उहाँले बर्नार्ड कलेजबाट एटेन्डेन्ट भएर मल्टिपल ग्रेजुएट डिग्रीहरू पनि रिसिभ गरिसकेका थिए। साथसाथै पिएचडी इन रिनेसेन्स स्टडी फ्रम बेस्टोन युनिभर्सिटीबाट उनीले पिएचडी पनि गरिसकेकी थिइन्। सी इज द अथर अफ थ्री बुक, उहाँ तिनवटा बुकको अथर हुनुहुन्छ। जस्तै हाम्रो इन्टरप्रेटर अफ द मेलाडी 1919 लेखिएको थियो भने अर्को नेमेस 2003। साथसाथै उनी विभिन्न सर्ट ससाना स्टोरीहरू पनि लेख्ने गर्थिन्। लिहारीले धेरै लाइब्रेरी अवार्डहरूबाट पनि उहाँले जितिसक्नु भएको थियो। साथसाथै उनले पुल्टिजर प्राइज भन्ने एउटा त्यो लन्डनहरू साथसाथै युएसहरूमा डिस्ट्रिब्युट गरिने पेन हिमेङवे अवार्डहरू पनि उनले पाइसकेका थिए। साथसाथै उनी इन्डियन र इन्डिया अमेरिकन लाइफ कल्चरहरूबाट विभिन्न फिक्सियसहरू साथसाथै एक्सपिरियन्स पनि थिए। एज डज द पर्सनल एसे, यो एउटा यस्तो पर्सनल एसे हो जुनमा न्युयोर्कको एउटा म्यागाजिनमा ओरिजिनल्ली एपियर भएको थियो, साथसाथै पब्लिस भएको थियो न्युयोर्कको एउटा म्यागाजिनमा। अब ब्याकग्राउन्ड हेरौँ त यो राइसको, के ब्याकग्राउन्ड भनेको के हो भन्दाखेरि, अल्दो विथ द कर्न एन्ड विट राइस रिमेन वान अफ द मोस्ट इम्पोर्टेन्ट क्रप इन द वर्ल्ड स्पेसियली इन एसिया, एसिया जगतमा गहुँ अर्थात् कर्न, गहुँ र कर्न विट भनेको गहुँ, साथसाथै गहुँ र कर्नहरू कोदो मकै हरू त स्पेसल नै भयो, त्योभन्दा पनि राइस भनेको मोस्ट इम्पोर्टेन्ट क्रप्स बाली विश्वमै मानिन्छ तर स्पेसल्ली एसियामा त यसको धेरै इम्पोर्टेन्ट रहेको छ। वेयर इट हेज द कल्टिभेटेड फोर द थाउजन्ड अफ इयर, यो हजारौँ वर्षदेखि लगाइ आइरहेको छ। राइस एकाउन्ट फोर द बिट्विन 35% एन्ड 85% अफ द क्यालोरी कन्ज्युम बिलियन अफ द पिपुल लिभिङ इन इन्डिया, यो इन्डियामा बस्ने विभिन्न बासिन्दाहरूमा 35-85% क्यालोरीहरू प्रोभाइड गर्ने गरेको छ। साथसाथै चाइनाहरू अदर एसियन कन्ट्रीहरूमा पनि यसको एन्सियन्ट इन्डियन वर्डहरूलाई हामी इन्डियन वर्डमा यसलाई पुरातत्व कालमा इन्डियामा राइसलाई धन्या भन्ने थियो अरे, धान्य डिएसएनवाई धान्या मिन्स सस्टेनर अफ द ह्युमन रेस, यसको मिनिङ के हो कि ह्युमन रेसको एउटा सस्टेनर हो। साथसाथै राइस इज द सिम्बोलिक एज वेल एज थ्रोन राइस वेडिङ बिकज इट सजेस्ट फर्टिलिटी एन्ड प्रोस्पेरिटी, यो भनेको एउटा हाम्रो परम्पराको सिम्बोलिक अर्थात् यो हाम्रो परम्परागत मान्यताको हिसाबले पनि हामी वेडिङ बिहेहरूमा राइस फाल्ने गरिन्छ किनकि योले यसको मेन हामीलाई यसको हाम्रो रहस्य के हो भन्दाखेरि फर्टिलिटी
होस् र प्रोस्पेरिटी होस्, लाइफमा जीवनभरि फर्टालिटी होस्, साथसाथै बाँझोपन नआओस्, साथसाथै राम्रो लाइफको कामना होस् भन्ने भनाइ थियो। र त्यसपछि लहरी सिग्निफिकेन्स अफ द राइज पर्सनल रादर देन युनिभर्सल, उसले डिस्क्राइब गर्नुहुन्छ कि आफ्नो फादरको यो स्टोरीमा, झुम्पा लहरीले आफ्नो बुवाको बारेमा खुल्लेरै प्रशस्त एउटा व्याख्या गरेको पाएको छ। जस्तै उहाँको फादर पुलाउ डिस बनाउनुहुन्थ्यो, साथसाथै एक्सप्रेसनहरू इडियास्टिक पर्सनालिटीको हुनुहुन्थ्यो, एकदम डिसिप्लिन वे, साथसाथै एकदम सभ्य व्यक्ति हुनुहुन्थ्यो, साथसाथै सिम्बोल्स द्याट बाइन्ड्स अवर फ्यामिली टुगेदर, यसकै कारणले उहाँको फ्यामिलीलाई एक दुःख रहेर एउटा शान्तमय फ्यामिली बनाउनमा हेल्प गर्यो। यो त रह्यो तपाईँहरूको ब्याकग्राउन्ड। अब हामी ब्याकग्राउन्ड पछि अब यो झुम्पा लहरीको राइस भन्ने आशयको भित्रतिर इन्ट्री गरौँ। अब जस्तै अब लेख्नुहुन्छ झुम्पा लहरीले के लेख्नुहुन्छ भने उहाँको फादर सेभेन्टी एट वर्षको हुनुहुन्थ्यो, झुम्पाको बुवा 78 वर्षको हुनुहुन्थ्यो र साह्रै अनुशासित हुनुहुन्थ्यो। 29 वर्षदेखि उहाँको एउटा असल काम थियो ती बुकहरू मिलाएर राख्ने, कुनै एउटा लाइब्रेरीमा बुकहरूलाई एरेन्ज गरेर मिलाएर राख्ने उहाँको एउटा महत्त्वपूर्ण काम थियो। उनको हरेक दिनको सुरुवातीमा दुई ग्लास पानीबाट हुन्थ्यो, हरेक दिन सुरुवाती दुई ग्लास पानीहरू ड्रिङ्क गरेर उहाँको सुरुवाती हुन्थ्यो र हरेक बिहानी उनी एक दुई घन्टा गरेर मर्निङ वाकमा पनि जाने गर्थे। साथसाथै उनी अधिकांश टाइममा बेडमा जानुभन्दा अगाडि उनी आफ्नो टिथहरूलाई फ्लसिङ गर्थे। फ्लसिङ भनेको उनी आफ्नो टिथहरूलाई सफा गर्थे, साथसाथै विङ्गिङ इट पनि भनिन्थ्यो त्यतिखेर। त्यसपछि उनको माइन्डमा आउन थाल्यो कि आफ्नो फादरको विभिन्न डिस्क्रिप्सनहरू के गर्नुहुन्थ्यो भनेर। त्यसपछि उहाँको फादरले ड्राइभ गर्नुभयो नयाँ प्लेसमा, एन्ड उहाँ त्यहाँ इन्जोय भएको महसुस भएन। त्यसपछि अनि हामी किचनमा पनि उहाँ काम गर्नुहुन्थ्यो, हि वर्क्स अ डेलिभरेट लाइन, साथसाथै काउन्टिङ आउट द हिज रेजिङ द्याट गो इन हिम ओट मिल 15 एन्ड नेभर बोइल इभन ड्रप मोर वाटर देन रिक्वायर अफ टिथ, भनेको चिया बनाउनुभन्दा बढी एक ड्रप पनि वाटरलाई बढी नबोइल गर्ने उहाँको यस्तो स्किल एबिलिटी थियो। त्यसपछि अनि उहाँको फादरलाई राइसलाई यदि बेक गर्दाखेरि राइस बनाउँदाखेरि ती चामलका कपहरू पनि त्यति नेसेसरी पर्दैनथ्यो, यति मेजरमेन्ट गर्नु पर्दैनथ्यो, कमी कमजोरी हुनुपर्ने थिएन, किनकि उहाँ एउटा एक्सपर्ट जस्तै हुनुहुन्थ्यो, जस कारणले उहाँ इभन तपाईँको 4 वटालाई खाना खुवाउनुहोस् या 40 वटालाई होस् या 100 वटालाई होस् या 40-40 वटा पिपुललाई हो, उहाँलाई केही फरक पर्दैनथ्यो। ही हेज अ इस्टिमेट रेपुटेसन फोर द अन्दाज। अब हामी यो अन्दाज भन्ने एउटा बङ्गाली शब्द थियो, अन्दाज अब नेपालीमा पनि अन्दाज भनेको हामी इस्टिमेट, उहाँको एउटा इस्टिमेट अनुमानित एकदम राम्रो थियो भन्न खोजेको हो। जति मान्छेहरू भए पनि चामल हाल्नलाई त्यति फरक पर्दैन थियो। बङ्गाली वर्डमा हामीलाई यो अन्दाज भनेको इस्टिमेट हो भन्न खोजेको हो, एकुरेटली। त्यसपछि एकुरेटली गइन्स क्वान्टिटिज द्याट टेन्स टु बेफल अदर कुक्स, ओरेकल अफ द राइस
if you willing to quantities that tends to baffle cook and oral applies if you will. तर त्यहाँ अरू राइजहरू पनि थियो र उहाँको फादर झुम्पा लहरीको फादरले ड्रेन गर्नुहुन्थ्यो कि ती राइसहरूलाई कोल्यान्डर वेमा साथसाथै बङ्गालीहरूको मस्टली खाने इट गर्ने डिनरहरूमा थियो राइसहरूलाई त्यो डिनरमा गरिने थियो साथसाथै अब त्यसपछि तिनीहरूलाई व्हाइट राइस थिएन त्यहाँ बोइल्ड पास्ताहरू जस्तै थियो र त्यसपछि बङ्गालीहरूले त्यो डिनरमा खाने गर्थे अनि त्यसपछि अर्को राइसको नाम राइस जस्तै राइसलाई यहाँ पुलाउ अर्थात् बेक्ड पकाएको पुलाउ अर्थात् बटरी सोफिस्टिकेटेड इन्डल्गेन्स पार्सियन इन ओरिजिन सर्भ्स एज द फेस्टिभ अकेजन त्यो विभिन्न चाडपर्वहरूमा मेनली तिनीहरू अरू राइस जस्तै पुलुवा के अरे राइसको पुलाउ अर्थो ब्याग्ड अनि बटरी सोफिस्टिकेटेड इन्डल गेन्स भन्ने पार्सियन ओरिजिनबाट विभिन्न फेस्टिभलहरूमा बनाइन्थ्यो त्यसपछि झुम्पा लहरीले आफ्नो ती दिनहरूलाई वाच गरेर हेर्दाखेरि उहाँ स्विटरिङ ग्रेन अफ द बासमती इन बटरहरूमा स्विटरिङ ग्रेनहरू बनाउने साथसाथै सिनोमन स्टिकहरू क्लोभ्सहरू बे लिप्सहरू कार्डमम पोडहरू भनेको अलैँचीको त्यो पोडहरू बनाउने त्यसै गरी उहाँ क्यास्यु र रेजिङ अनलाइक ओथल रेजिङ हरू जस्तै गोल्डेन हरूको एउटा रेजिङ क्याथोलिकमा पनि जाने गर्थे त्यसै गरी गिन्जर भनेको त्यो हल्दीहरू पल्भराइज इन्टु पेस्ट त्यो हल्दीहरू सबै मिक्स गरेर एउटा पेस्ट बनाउनु हुन्थ्यो भन्न खोजेको हो इज इन्कर्पोरेटेड एलोङ विथ द साल्ट एन्ड सुगर साथसाथै तिनीहरूलाई मिक्स आउट गर्नु हुन्थ्यो कि साल्ट र सुगरसँग जसै गरी नटमेगहरूसँग मेससँग च्याप्रोन थ्रेडहरूसँग जे जे एभाइलेबल छ तिनीहरूसँग मिक्स गर्थ्यो तर टर्मेरिकहरू त मिक्स गर्ने थिएन किनकि त्यहाँ एभाइलेबल त्यति खासै थिएन अ सर्टेन एमाउन्ट अफ वाटर इज एडेड केही एमाउन्ट अफ वाटर त्यसमा एड गर्नुहुन्थ्यो साथसाथै राइसहरूलाई सिमर गरेर वाटरहरू इभापोरेट हुन्जेलसम्म पकाउनुहुन्थ्यो देन इट इज स्प्रेड आउट बेकिङ ट्रे त्यसपछि त्यो निकालेर छरिएर बेकिङ ट्रेहरू निकाल्ने गर्थे त्यसपछि यो एउटा प्रोसिजर बताइरहेको म त्यसपछि उहाँको फादरले मेनली प्रिफर गर्ने भनेको डिस्पोजेबल एल्युमिनियम वानहरूलाई मेनली प्रिफर गर्नुहुन्थ्यो त्यसै गरी रिसाइकल त्यसलाई रिसाइकल हुने गरेर उहाँ लङ लास्टिङको लागि त्यो पास्टहरू गर्थे साथसाथै वाटरहरूलाई फ्लिक्ड गरेर टपमा फिङ्गरहरू राखेर रिटियल एन्ड क्रेप्टिक म्यानर अफ क्याथोलिक प्रिस्ट अनुसार गर्थे त्यसपछि र ट्रेहरूलाई उहाँले कभर गर्ने फोइल थियो फोइल FOIL फोइल थियो त्यसलाई ओभेनमा राखेर त्यसपछि राइस कुक गर्नुहुन्थ्यो यो सिङ्गल ग्रेन स्टक इज एनोदर भन्छ यो एउटा सिङ्गल ग्रेन स्टिक्सको लागि मात्र होइन अरूहरूको लागि पनि हो यो एउटा प्रोसिजर बताइरहेको त्यसपछि डिस्पाइट ह्याभिङ द सुपरफिसियल नलेज अफ इन्ग्रेडियन्ट एन्ड टेक्निक आई हेभ नो आइडिया हाउ टु माई फादर पुलाउ मलाई त्यस्तो आइडिया चाहिँ छैन उसको मेरो बुवाले कस्तो पुलाउ बनाउनु हुन्थ्यो कसरी बनाउनु हुन्थ्यो भनेर केही क्षणहरू उहाँले सम्झिराख्नुभन्दा पनि यो निबन्धमा एक्सप्रेस गर्न खोज्नुभएको छ नर वुड आई एभर डियर एटेम्प्ट भन्छ द रिसिप्ट अफ हिज अवन उहाँले यस्तो कुराहरू रेकर्डै त गर्नुभएको थिएन तर अनसक्सेसफुल ब्याचको कारणले कुनै पनि ब्याचमा त्यस्तो आइडेन्टिकलहरू थिएन त्यस कारण कुनै डिस अर्थात्
आफैले एक्सटेन्सन गरेर त्यो प्रिफेक्टेडहरू बनाएर उहाँले कुनै एउटा कपिराइटहरूलाई अन गर्नुहुन्थ्यो। त्यसपछि यो अनि डिस पनि डाइड भयो, किनकि वेन हि डाइड, ऊ डाइड हुने बित्तिकै डिस पनि डाइड भयो। त्यसपछि 1968 टाइम आएको थियो, त्यति बेला वेन आई वाज 17 मन्थ्स ओल्ड, उन्नाइस सय अठसट्ठीमा झुम्पा लहरी 7 महिनाको हुनुहुन्थ्यो र उहाँको फादरले प्लाउहरू बनाउनुहुन्थ्यो। कति फर्स्ट टाइम जतिखेर उनीहरू लन्डनको एक फेन्सबरी पार्क भन्ने ठाउँमा रहने गर्थे, साथसाथै उहाँको प्यारेन्टहरूले किचन सेयर गरिरहेको थियो कुनै अरू बङ्गालीहरूसँग, जसमा स्टेयर्स इन द एटिक अफ द हाउस, त्यही हाउसमा एउटै किचनहरू सेयर गरेको थियो भन्न खोजेको हो। त्यसपछि अर्को बङ्गाली कपालहरूसँग किचन सेयर त गर्यो। अब त्यसपछि अक्वेजन त आयो, त्यसपछि अक्वेजन कुनै एउटा फेस्टिभल अक्वेजन आयो, अक्वेजन उसको भनेको जम्पा लहरीको अन्नप्राशन आयो। त्यसपछि अन्नप्राशन आएपछि बङ्गाली चिल्ड्रनहरूलाई सोलिड फुडहरू फर्स्ट टाइम वितरण गरियो, त्यहाँ खाइने गरिन्थ्यो र सोलिड फुडहरूलाई फर्स्ट टाइम अन्नप्राशनको बेला खुवाउने गर्थ्यो। त्यसपछि अब त्यहाँनिर बाथ गरायो, बाथ भन्छ त्यसलाई, जस्तै कोलोइडल्ली बनाएको, यता अब त्यो क्रिस्टल उयो जस्तै बनाएको, अब त्यो एउटा भात जस्तै अन्नप्राशनको बेला जसलाई भात भनिन्थ्यो, त्यो भात सोलिड फुडको रूपमा खुवायो भन्न खोजेको हो। जस कारणले अब हामी बङ्गाली वर्डमा कुक्ड राइसलाई कुनै स्टोभमा नभई 20 इन्च वाइडको एउटा त्यो भाँडाहरूमा उहाँको फादरले बेक्ड पलाउलाई बेक्ड गर्नुहुन्थ्यो, ब्याग पलाउ भनेको पलाउलाई पकाउनुहुन्थ्यो। त्यसपछि 35 पिपुलहरू त्यो दिन थिए, 35 थियो अन्नप्राशनको दिन। त्यसपछि उहाँले अन्नप्राशनमा त्यही पलाउ बनाउनु भयो, साथसाथै आफ्नो साथीका चिल्ड्रनहरूलाई पनि खुवाउनु भयो, साथसाथै बर्थडे पार्टी र एनिभर्सरीहरूमा पनि उनी ब्रिडल र बेबी सोवरहरूको लागि बनाउनुहुन्थ्यो पलाउ। त्यसपछि वेडिङ रिसेप्सनहरू साथसाथै विवाहका रिसेप्सनहरू अनि उहाँ सिस्टरको पिएचडीको पार्टीको बेला पनि त्यही पलाउहरू बनाउनुहुन्थ्यो उहाँको बुवाले। त्यसपछि केही पलाउहरू त डिकेड भनेको कुहिनु, अनि त्यसको डाटा एक्सपायर हुन थाल्यो र त्यसपछि उनीहरू युनाइटेड स्टेटमा मुभ भएपछि माइग्रेसन भएपछि, बसाइसराई भएपछि झुम्पा लहरीको बुवाले एउटा क्राउड भनेको त्यो भिडहरूमा पलाउहरू बनाउने गर्नुहुन्थ्यो। त्यस गरी चार सय पिपुलहरूको लागि एउटा पलाउ बनाउनुहुन्थ्यो कुनै एउटा क्राउडमा, त्यहाँ जहाँनिर इभेन्टहरू ऑर्गेनाइज हुने गर्थे, जुन प्रवासी भन्छ यो विदेशमा रहनेहरू प्रवासीहरू भनिने गर्थ्यो रे बङ्गाली कल्चरहरूमा। साथसाथै बङ्गाली कल्चरल इन्स्टिट्युसन इन न्यू इङ्ल्यान्डमा एउटा बङ्गाली कल्चरल इन्स्टिट्युसन पनि थियो र उहाँले त्यो इन्स्टिट्युसनमा इन्स्टिट्युसनल भेन्युजहरू जस्तै स्कुलहरू कस्तो थियो भने बङ्गालीहरूको स्कुलहरू थिए, चर्चहरू थिए, कम्युनिटी सेन्टरहरू थिए, साथसाथै कुनै इन्डस्ट्रियलहरूका ओनरहरू स्टोभहरू थिए, तिनीहरूलाई पलाउ ती सबै ठाउँमा पलाउ
बनाउने काम गर्थे। त्यसपछि प्लौहरू हटडग कार्टमा एउटा प्लौ आउट भयो। त्यसपछि केहीहरूले आश गरे प्रोबेबली सिस्टम अप टु रेज द प्लौ सिस्टम। त्यसपछि डियर आर टाइम्स वेन सर्टेन इन्ग्रिडियन्ट्स आर मिसिङ वेन ही मस्ट युज अलमोस्ट इन्स्टेड अफ क्याज युज वेन द रेजिङ इन फ्रेन्च कप बोट आर रङ कलर ही मेक्स एनी वे वाइल एक्साइटिङ स्ट्यान्डर्ड बट सेङ्गुइन हाइन्ड। त्यसपछि उहाँको एउटा छोरा र एउटा छोरीहरू इन्फेन्ट भनेको 5 वर्षभन्दा सानोलाई इन्फेन्ट भन्छ आई थिङ्क, त्यो इन्फेन्टहरू अवस्थामा थिए त्यतिखेर उहाँले सेलिब्रेट गरेको थियो कि अन्नप्राशन। र त्यसपछि उहाँले एउटा हायर गर्नुभयो क्याटेररलाई। हायर गरेपछि उहाँको फादरले प्लौहरू घरमै बनाए र रोडे इजलाइन र ट्रान्सपोर्ट गर्न थाले ट्रङ्क इज कार टु द बोर्किलिन भन्ने ठाउँमा। त्यो प्लौहरू बनाएर ट्रान्सपोर्ट पनि गर्न थाले। त्यसपछि अर्को अकोजन आयो, दोस्रो चोटिको अकोजन आयो र त्यो समाजमा, त्यो सोसाइटी, त्यो कल्चरमा पार्क सुलभ भन्ने ठाउँमा 2020 कुरा हो उहाँको छोरा फर्स्ट टेस्ट अफ राइस, पहिलो टेस्ट राइसको गर्दाखेरि अन्नप्राशनमा राइसहरू खुवाउने काम गरिन्छ। त्यसपछि उहाँको फादरले ट्रेजहरूमा त्यो प्रिमिसेस टेन्टमा बेसमेन्ट मिलाएर पलाउहरू बनाए। साथसाथै 2005 उहाँको डटरले टर्न गर्नुभयो र रिप्रेजेन्टेटिभ ड्युटी विल बी पर्मिटेड माई फादर्स टु युज ओभन टेलिङ हिम वाज नट लाइसेन्स गुड। तर त्यतिखेर अब त्यहाँनिर त्यो अफरहरू आयो, त्यो उताको अब त्यो उता विभिन्न प्रतिनिधित्वहरूले उहाँको फादरलाई ओभन अर्थात् भन्न थाले कि तपाईँ कुकको कुनै लाइसेन्स त छैन, तर कसरी कुक यस्तो पलाउ बनाउने अनि यत्रो ठुल्ठुलो युनिभर्सिटीहरूमा गर्ने, तर तपाईँहरूसँग ऊ छैन अरे, के अरे लाइसेन्स छैन। त्यसपछि लाइसेन्स छैन भनेपछि झुम्पा लहरीको फादरले ट्रान्सफर गरेर उनी पलाउ बनाउन थाले आफ्नै एल्मुनियम ट्रेबाट। त्यसपछि ग्लास बेकिङ डिसेजहरूबाट माइक्रोवेभहरू ब्याच बाई ब्याच बनाउन थालिसके। राइस अलमोस्ट 100 पिपुलहरूको लागि बनाइने गर्थ्यो। र उहाँले आफ्नो फादरलाई सोध्नुभयो कि एक्सपेसेन्टहरू एक्सप्रेस नो फ्रस्ट्रेसन, इट वाज फाइन, ही सेड आई वाज द बिग माइक्रोवेभ भनेर भनिएको छ। अब यसमा खास अब यसको सर्ट समरी भन्दाखेरि एउटा डटर अफ द साउथ एसियन लाइक इन्डियन माइग्रेट इन द लन्डन फोर एजुकेसन विथ हर फ्यामिली, झुम्पा लहरी इज द narrator of this essay. In this essay she talk about her father Amar Lahari and special dish pulao. In this essay writer expressed Bengali cultural food and skill of her father, and she was remembering her childhood as well, so that in London as also they are रिफ्लेक्टिङ दियर कल्चर इन दि लन्डन। भन्न खोजेको के हो कि अब यसको सारांश, अब झुम्पा लहरी भन्ने एउटा इन्डियन गर्ल थियो, उनीहरू त्यो अब साउथ युरोपतिर सरे र युरोपतिर सर्दा पनि त्यो यताको ट्रेडिसनलहरूलाई नबिर्सेको र आफ्नै परिकारहरू बनाएर खाने, तर फेरि लास्ट ठुल्ठुलो काम गर्दाखेरि त्यो लाइसेन्स नभएको कारणले ही वाज रिजेक्टेड भन्न खोजेको हो। आई थिङ्क यु गाइज हेभ इन्जोय इट बाई लिसनिङ द दिस झुम्पा लिहारी राइस। थ्याङ्क यू फर वाचिङ दिस गाइज, स्टे ट्युन्ड।